Sir. Good morning. Good morning, sir. Morning, sir. Good morning. Good morning, sir. Good morning. Good morning, sir. Good morning. Good morning. Good morning, sir. Good morning. Okay, exam question number 5 सम्म कम्प्लिट गरेको थियो हैन? Yes, sir. 4 सम्म कम्प्लिट गरेको थियो उसलाई. 4 सम्म गरेको. 4 सम्म. 5 सम्म. 4 सम्म न सर, आज 5 स्टार्ट. 5 देखि स्टार्ट है. 5 डिफरेन्ट छ हैन, सजिलै छ. इम्पोर्टेन्ट छ भनेर मात्र मैले तिमीलाई हिजो रोकिरा मात्रै है. यो क्वेशन एक्जाममा धेरै पटक 4 मार्क्समा सोधेको क्वेशन हो. 2 मार्क्स पनि हैन, 4 मार्क्स हो. गाह्रो भएर सोधे हैन, 4 मार्क्समा सोध्ने सबभन्दा सजिलो क्वेशन खोज्यो भने यो क्वेशन भेटिन्छ. त्यो भएर एक्जाममा पटक पटक आउँछ यो क्वेशन. ए मैले गर्दिन्छु, बी तिमीले गर्छौ. limit x tends to 2, limit x tends to 2, x minus root 8 minus x square upon root x square plus 12 minus 4. क्वेशन यही छ हैन? क्वेशन यही छ. ल x equal to 2 राख्दा के हुन्छ? x ठाउँमा 2 राख्दा when x equals to 2 given function takes 2 minus हैन, रफमा हेर्न सक्छौ. x value 2 भयो. 2 minus root 8 minus 2 square, root 8 minus 4 भनेको कति हो? root 4 हो. root 4 भनेको कति हो? 2 हो. न्युमरेटरमा 2 minus 2 0 भयो. डिनोमिनेटरमा 2 square 4 plus 12 16. root 16 भनेको 4 minus 4 4 minus 4 भनेको पनि कति भयो? 0 भयो. 0 by 0 form. If you put x is equal to 2 in the given function, we get 0 by 0. We get 0 by 0, which is the indeterminate form. अब के गर्छ? जुनसुकै फर्म भए पनि स्क्वायर रुट देख्छौ भने स्क्वायर रुट फंक्सन छ भने हामीले के गर्नुपर्छ? यसको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ. त्यसलाई रेशनलाइज गर्नुपर्छ. अब रेशनलाइज गर्नेको रुल के थियो? रेशनलाइज गर्नेको रुल अब न्युमरेटरमा छ भने न्युमरेटरको कन्जुगेट गर्ने, डिनोमिनेटर छ भने डिनोमिनेटरले मल्टिप्लाई गर्ने, दुवैमा छ भने दुवैकोले मल्टिप्लाई गर्ने. के भन्नु अगाडिको क्वेशनमा पनि यस्तै रुल हामीले अप्लाई गरेका थियौं. अनि अर्को कुरा पनि मैले भनेको थिएँ, सिंगल एउटा रुट मात्रै हुँदाखेरि गर्नु पर्दैन, तर कन्जुगेट मल्टिप्लाई कति बेला गर एउटा रुटसँग अर्को नम्बर अथवा अर्को रुटै भएको फंक्सन हैन, एड अथवा सबट्र्याक्ट भएको हुनु पर्यो. ल यो चाहिँ तपाईहरुले सिम्प्लिफाई गरेर हेर हैन, कन्जुगेटले मल्टिप्लाई गर. 1 2 3 तीनटा एक्सप्रेसनहरु छ. फर्स्ट क्वेशन भ्यालु x minus root 8 minus x square by x square plus 12 minus 4. न्युमरेटर को कन्जुगेट x plus root 8 minus x square, डिनोमिनेटर में सेम नै लेख, x plus root 8 minus x square into थर्ड एक्सप्रेसन डिनोमिनेटर को कन्जुगेट root x square plus 12 plus 4 minus 4 मा plus 4 गर्नु पर्यो, डिनोमिनेटर में सेम गर. अब सिम्प्लिफाई गर्नु पर्यो. सिम्प्लिफाई गर्दा अलि विचार पुर्याउ. के गर्नु पर्यो त? फर्स्ट को सिम्पली न्युमरेटरमा सिम्प्लिफाई गर्दा कुन टर्म लिने? फर्स्ट र सेकेन्ड लिने हैन. फर्स्ट र सेकेन्ड लिने. किन? न्युमरेटरको कन्जुगेट भनेको सेकेन्डमा छ. फर्स्ट र सेकेन्ड लियो भने के हुन्छ? x स्क्वायर माइनस 8 माइनस x स्क्वायर रुटको होल स्क्वायर रुट हट्छ. x स्क्वायर माइनस 8 हुन्छ, माइनस प्लस x स्क्वायर हुन्छ. अनि उतापटिको टर्म थर्डको सेम नै हुन्छ, रुट x स्क्वायर प्लस 12 प्लस 4. अनि त्यस्तै गरी डिनोमिनेटरमा जाऊ. डिनोमिनेटरमा पनि के हुन्छ भने रुट x स्क्वायर प्लस 12 को स्क्वायर गर्दा रुट हट्यो, x स्क्वायर प्लस 12 भयो, माइनस 4 को स्क्वायर गर्दा 16. यहाँको धेरै झुकेर 4 लेखेर बिग्रिन्छ एक्जाममा पनि. यहाँ झुकिन्छ अनि 4 को स्क्वायर गर्न बिर्सिन्छ कतिजनाले, त्यो कुरा ध्यान देऊ है. यहाँ छुट्ला भनेर यो 16 लेख्न बिर्सला, 4 को स्क्वायर छुट्ला, ध्यान देऊ. अनि यो बीचको सेकेन्डको टर्म आइरहन्छ, त्यो भने x प्लस रुट 8 माइनस x स्क्वायर भयो. अब काम भने सिम्प्लिफाई गर. लिमिट x tends to 2. जस्तै अब यो 2x स्क्वायर माइनस 8 हुन्छ है, यो पार्ट 2x स्क्वायर लेख्दा नि हुन्छ तिमीले. 2x स्क्वायर माइनस 8 हुन्छ, माइनस 8 हुन्छ. 2 कमन लियो भने कति हुन्छ? 2 कमन लियो भने x स्क्वायर माइनस 4 हुन्छ.
रूट एक्स स्क्वायर प्लस 12 प्लस 4 भइहाल्यो डिनोमिनेटरमा सिम्प्लिफाई गर्यो भने एक्स स्क्वायर माइनस 4 हुन्छ एक्स स्क्वायर माइनस 4 हुन्छ इन्टु एक्स प्लस 8 माइनस एक्स स्क्वायर यो न्युमरेटर र डिनोमिनेटरबाट हेर्यो भने एक्स स्क्वायर माइनस 4 एक्स स्क्वायर माइनस 4 क्यान्सल हुन्छ एक्स स्क्वायर माइनस 4 एक्स स्क्वायर माइनस 4 क्यान्सल हुन्छ 2 बाँकी रह्यो रुट एक्स स्क्वायर प्लस 12 प्लस 4 बाँकी रह्यो एक्स प्लस रुट 8 माइनस एक्स स्क्वायर बाँकी रह्यो अब यो स्टेप भने भेल्यु राख्न हामीले भेल्यु राख्न सक्छौँ यो स्टेपलाई यो स्टेप हामीले भेल्यु राख्न सक्छौँ भेल्यु राख भेल्यु राख्यो भने कति हुन्छ एक्स ठाउँमा 2 राख 2 इन्टु 2 स्क्वायर 4 प्लस 12 प्लस 4 इन डिनोमिनेटर 2 प्लस रुट 8 माइनस 4 इक्वल्स टु 2 इन्टु 4 प्लस 2 अंडर रूट इक्वल्स टू 4 प्लस 4 8 डिवाइड बाई 2 प्लस 2 इक्वल्स टू 4 सिम्प्लिफाई गरेर कति आउँछ 16/4 इक्वल्स टू 4 इज द रिक्वायर्ड लिमिट अफ द फंक्शन तिमीले यसो लेखेर राम्रै अब मैले छोड्दा त यतिकै छोडिदिन्छु हैन तिमीले जब एन्सर आउँछ नि जब एन्सर आइसक्छ एन्सर आएपछि यसरी लेख्यो भने देयरफोर भन हैन देयरफोर भन क्वेशन जे छ त्यही सार सबै क्वेशनमा ए गर्दा हुन्छ है गरे यति काम गर सबैमा इक्वल्स टु लिमिट कति आयो 4 आयो यसरी लेख्यो भने राम्रो देयरफोर ओके देयरफोर यहाँ लेख्न मिलेन ठीक छ ल देयरफोर लिमिट एक्सटेन्स क्वेशन जे छ इक्वल्स टु 4 भनेर यसरी एन्सर राख एक्जामलाई गर त्यसरी लेख अनि यो मैले चाहिँ तिमीलाई बुझाउन सजिलो हुन्छ भनेर तल तल लेखा हुन्छु तिमीले तल तल लेख्नु भन्दा के रे सिधा सिधा लेखिरहेको छु तिमीले सिधा सिधा नलेख्नु यस्तै गरी तल तल लेख्दै लेख्दै जानु ओके क्वेशन नम्बर बी क्लास सुरु गर यो पनि सेम नै छ केही छ भने सोध्न पनि पाउँछौ छैन भने सुरु गर क्वेशन नम्बर बी भाइ क्वेशन कपी गर है क्वेशन नम्बर बी कपी गर लिमिट एक्सटेन्ड्स टु 1 अथवा यो पेजको स्क्रिनशट लिएर है म अर्को स्लाइडमा जान्छु क्वेशन कपी गरिराख त लिमिट एक्सटेन्ड्स टु 1 x minus 2 minus x square 2x minus root 2 plus 2x square बी नम्बर भने हैन बी नम्बर क्वेशन लेखिरा है कपीमा क्वेशन लेख अनि क्लास सुरु गर केही छ यो माथि ए नम्बरमा केही छ सुन्नु पर्ने कुराहरु कसैलाई केही गाह्रो लाग्छ बुझा छैन भने सोध हेर यति सजिलो क्वेशन छ हैन तर एक्जाममा 4 मार्क्समा सोध्ने क्वेशन हो यो क्वेशन आयो भने 4 मार्क्स भन्दा तल आउनु ल क्वेशन कपी गर है त म अर्को स्लाइड यो स्लाइड म चेन्ज गर्छु स्क्रिनशट पनि लिन सक्छौ स्क्रिनशट पनि लिन सक्छौ तिमीहरु ल अथवा कपी गर अनि क्लास सुरु गर के आउँछ शेयर गर एन्सर चाहिँ डिस्क्लोज नगर मलाई च्याट ग्रुपमा लेख सर यो बुझाइदिनु न फेरि कुन बाबु यो भने कुन सर ए 5a हजुर 5a तिमी ढिला हो हजुर त्यो मेरो आन्सर मिले सबै कुरा रिपिट गर्न कहाँ सकिन्छ सर यस आन्सर मिले पठाएको छु हेर्नु त च्याटमा ओके also थ्यांक यू मैले हेर्सके ल यस्तै गर्दै क्लास गर्दै गर मलाई पठाऊ अहिले मैले यसलाई स्टप गरे म अर्को स्लाइड खोल्न तयार गर्छु टाइम तिमीलाई म 16 सम्म वेट गर्छु है म्याक्सिमम
Jessica, thank you. Vinay, thank you. Ritika, you need to revise your answer. Kusal, thank you. Rohan, you need to revise your answer. Deepsika, thank you. Girish, thank you. Ashwin, send your answer. Chris, you need to revise your answer. Ashwin, thank you. Solin, thank you. Anuj, thank you. Nikhil, thank you. Okay. ल अब जति एक दुईजना भाइ तिमीले कहाँ इरर गर्यो थाहा भएन हैन टिपिएस युनिटी रिवाइज योर एन्सर अभिषेक युनिटी रिवाइज योर एन्सर कहाँ इरर गरिरहेछ तिमीले एन्सर 2 आउँछ मैले भन्ने अब एन्सर 2 आउँछ अघि भन्दा सजिलो छ यति हेर ल हेर हेर्दै जाऊ जस्तै कन्जुगेटली मल्टिप्लाई गर सिम्प्लिफाई गर यो स्टेप चेक गर एउटा स्टेप यसलाई ग्रीन लगाइदिए त्यसपछि यो सिम्प्लिफाई भइसकेको स्टेप हो यो स्टेप चेक गर यसलाई येलो लगाइदिए यो दुईटा स्टेप चेक गर त्यो मध्ये कुनै मिरर छ छैन भने भ्यालु लगाउँदा इरर छ सिम्प्लिफाई गर्दा 2x² - 2 हुन्छ तल पनि 2x² - 2 नै आउँछ तल माथि केही गर्नु पर्दैन आफै काटिन्छ अथवा 2 कमन लिएर काटिने हुन्छ जे गर भ्यालु राख भ्यालु राख्यो भने 4/2 आउँछ त्यो भने 2 नै हुन्छ अरे अब सजिलो गाह्रो यो बिगार्यो भने त एक्जाम बिगार्ने चान्स हुन्छ राम्रोसँग हेर तिम्रो कहाँ इरर रहेछ फर्स्ट स्टेप 1 कतिवटा स्टेप काउन्ट गर 1 2 3 4 फोरवटा स्टेपको क्यालकुलेसन भयो त्यसपछि भ्यालु भयो त्यति त भयो यति गरेर 4 मार्क्स आउँछ सर हाम्रो टोटलमा कतिवटा थ्योरम छ टोटलमा त तिमीहरुको लिमिटको थ्योरम छ अब यो चाहिँ यो चाहिँ प्रुभ गर्नुपर्छ अब यसमा चाहिँ तिम्रो 3 वटा जति थ्योरमहरु छ मैले एउटा थ्योरम पढाएको थिएँ त्यो प्रुभ गर्नु पर्दैन तर यो थ्योरम चाहिँ प्रुभ गर्नुपर्छ ल अहिलेसम्म हामीले पढ्यौं भने फर्स्ट एक्सरसाइज इज रिलेटेड टु अल्जेब्रिक फंक्शन फर्स्ट एक्सरसाइज इज रिलेटेड टु अल्जेब्रिक फंक्शन देयर आर 3 chapters of limit there are 3 chapters includes 3 different concepts first chapter algebraic function second chapter trigonometric function second chapter trigonometric function तिमीले trigonometry नपढाएको कोही छ अहिलेसम्म क्लासमा कोही छ trigonometry नपढाएको कोही छ तिमीहरु ल यो तिमीलाई सुरु गर्न भन्दा अगाडि अब म बोल्न थाले फेरि यसलाई टाइम लाग्छ तिमीलाई कम्तिमा पनि आजको टाइम यही थ्योरममै जान्छ ल मैले सुरु गरिहाल्ने जसले ट्रिगोनोमेट्री पढाएको छैन फर्मुलाहरु बिर्सेछु एकचोटी फर्मुलाहरु याद गरे सबै कुराहरु
अहिले sin c minus d का फर्मुला c plus d का फर्मुला याद गर यो अनि त्यसै गरी 2a का फर्मुलाहरु याद गर हाफ एंगल का फर्मुलाहरु याद गर Currently भन्छ limit theta tends to 0 sin theta by theta equals to 1 where theta is measured in radian यसको लागि तिमीलाई होमवर्क पनि मैले अहिले भनिदिन्छु अहिले मैले तिमीलाई थीटा बाट गराए तिमीले अब एक कुरालाई अब x बाट गर्नु पर्यो limit x tends to जस्तै भयो यसले करेक्सन गर्न थोरै अब x तिमीले एक्जाममा तिमीलाई x बाट पनि क्वेशन आउन सक्छ हैन थीटा बाट पनि क्वेशन आउन सक्छ तिमीलाई x बाट पनि क्वेशन आउन सक्छ थीटा बाट पनि आउन सक्छ जुन पनि आउन सक्छ x आयो भने x बाट गर्न सक्नु पर्यो थीटा आयो भने थीटा बाट गर्न सक्नु पर्यो ओके ल हेरे अब थ्योरम क्लियर भयो हैन थ्योरमले के भन्छ लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा भयो भने त्यसको भ्यालु 1 हुन्छ भन्छ अब कसरी 1 हुन्छ हेरौं कसरी 1 हुन्छ हेरौं त्यसको लागि फिगर चाहिन्छ फिगरमा र डिस्क्रिप्सनमा हेरौं है यसको 3 वटा पार्ट छन् फर्स्ट पार्ट भनेको डिस्क्रिप्सन भयो सेकेन्ड पार्ट भनेको क्याल्कुलेसन भयो अब यसमा ल हेर्दै जाऊ let ABC be a circle of radius r let ABC be a circle of radius r जस्तै तिमीले के गर्यो भने एउटा सर्कल लियो सर्कलको रेडियस चाहिँ ABC छ है ABC भन्ने सर्कल छ त्यसको रेडियस r छ कुनै सर्कल कन्सिडर गरे यस्तो गरौँ है यो एकछिन है अब ल ठीक छ के उपाय लगाउँला AB behind arc यति मजा आएन हेर है अनि पहिला चाहिँ मलाई केही कुराहरु फिगरमा लेखेर म बताउँछु ल अहिले सर बताउँछु त्यसपछि तिमीलाई म बताउँछु तिमी अर्को के तिमी ड्राइङ गरेर बताउँछु यतिकै बताउँदाखेरि तिमीलाई कन्फ्युजन आउला जस्तो लाग्छ मलाई लेट ABC बी अ सर्कल कुनै सर्कल कन्सिडर गर अब त्यसको रेडियस r छ अफ रेडियस r एन्ड AP behind arc विथ सबस्टेन्स एंगल थीटा एट सेन्टर हो हैन अब त्यसले के कुनै त्यो आर्कले के गर्छ भन्दा AB भन्ने आर्कले लियो त्यसले सेन्टरमा हैन अर्थात सेन्टर भने ओरिजिन लिइराछ त्यसमा थीटा एंगल बनाउँछ लेट PQ बी द टेन्जेन्ट एट द पोइन्ट P PQ भने टेन्जेन्ट छ पोइन्ट P मा टेन्जेन्ट छ अब द सर्कल व्हिच मिट्स BA प्रोड्युस एट पोइन्ट Q जोइन PA P रे यसलाई जोइन गर ड्र PR परपेन्डिकुलर टु BA ड्र PR परपेन्डिकुलर टु BA देन भनेको छ हैन त्यो भन्दा अगाडि एकछिन है स्टेप शेयर गरे व्हाइट बोर्ड युज गरौँ है अब त्यति फियर चाहिँ हुन्न हैन रफली यहाँबाट अलिकति काम चलाउँ है भएन अब यो ओके एउटा सर्कल छ ओके त्यसमा लाइन छ अरे लाइन छ अब यहाँ लेटर लेख्न त मिल्यो भने लेखौँला हैन ल सर्कल छ सर्कलको सेन्टर पेन्सिल कता गयो है र ओके ल बीचको पोइन्ट छ हैन बीचको पोइन्ट सर्कल भयो सेन्टर ओ छ यसको सेन्टरलाई ओ भन्यौ सेन्टर ओ छ ड्राइङमा जाउँ त्यसबाट कुनै आर्क लिने है सिनेमा system text format ल त्यसपछि कुनै आर्क यहाँ लियो हैन आर्क यहाँ लियो फेरि
त्यसपछि फेरि यहाँदेखि यो सेन्टर र यो आर्कलाई जोइन गर, यो सेन्टर र यो आर्कलाई जोइन गर है। ग्रीन कलरमा राख्दिएँ मैले हैन, ग्रीन कलरमा राख्दिएँ। एउटा टेन्जेन्ट ड्र गर्नु पर्यो, एउटा टेन्जेन्ट ड्र गर्नु पर्यो। टेन्जेन्टलाई ब्लू कलरमा राख्दिएँ मैले। अब यहाँ एउटा टेन्जेन्ट ड्र गर। ओके, अब अलमोस्ट 10 जनै मानौ ल, छोइस नै भनौँ। र तिमीहरूको एप्रोक्सिमेट भयो, एक्ज्याक्टली त बनाउन सकिन्न हैन। ल कुनै सर्कलको नाम लियो, सर्कललाई के भन है, सर्कललाई एबिसी भन हैन। यसको अप्सन दिएन यहाँ तिमीहरूको। भिडियो अन्डु फर्मेट लाइन विथ फ्रन्ट ल यहाँसम्म थोरै रिभ्यू गर्न सक्छौ कसैले? हामीले के गर्यो भन्न सक्छौ? हेरे हामी म एकचोटि म भन्छु। सुरुमा सर्कल कन्सिडर गर्यो। अब ओके जाऊ त, तिमीले भन त कति मैले भनेको कुरा बुझ्यौ? भन्दै एबिसी भने सर्कल छ हैन। यो नाम एबिसी राख्न सक्छु। यहाँ मैले यहाँ लेख्ने कुरा भेटिन हैन। एबिसी भने सर्कल छ। अनि त्यसमा के गर्यो भन्दा कुनै आर्क लियो कि यहाँ बीचमा पोइन्टमा हामी लियो हैन। कुनै आर्क सपोज गर्यो, त्यो आर्क जस्तै यसलाई कुनै पी भन्न सक्छौ हैन। आर्क सपोज गर्यो त्यसलाई पी भन्न सक्छौ। आर्कमा आर्क सपोज गर्यो, त्यो आर्कलाई जोइन गर। ओरिजिन र आर्कलाई जोइन गर, ओरिजिन र आर्कलाई जोइन गर। जोइन गरेर यो ग्रीन लाइन भयो। अनि त्यसपछि ए पोइन्टमा है टेन्जेन्ट हो, अहिले राम्रोसँग टच भएको छैन। अहिले फिगर स्लाइडको फिगर हेरौँ ल हैन। त्यो फिगरमा त्यही राम्रोसँग टच भएन हैन। यसमा के गर भन्दा टेन्जेन्ट ड्र गर। टेन्जेन्टले के हुन्छ भन्दा यतिकै मिट गरेको छैन सर्कलमा। यो रेड लाइनले प्रोड्युस गर्दाखेरि मिट गरिरहेछ। त्यसपछि यो ए पोइन्टबाट हैन, तिम्रो टेन्जेन्ट ड्र गरेको पोइन्टबाट यहाँ तल पनि परपेन्डिकुलर ड्र गर। ठीक छ? यति काम गर्नु पर्यो है, यति काम गर्नु पर्यो है। फिगर बन्यो ल। अब चाहिँ बुझ्छौ होला। अब हेरौँ है। ओके ल, यसलाई पनि मैले स्टप गरेँ है। ल यो के छ भने सोध, छैन भने अहिले यसलाई मैले स्टप गरेँ। ल अब हेर बुझिन्छ है। अब हेर बुझिन्छ। लेट एबिसी बी सर्कल हामीले ल्याएको थियौँ। अफ रेडियस आर थियो हैन। त्यो बीचमा पोइन्ट लिइरहेको थियो, त्यसलाई ओरिजिन भनेको थियौँ। नाम पनि हेरौँ। एन्ड एपी बिहाइन्ड आर्क विथ सबसेन्स एंगल थीटा हैन। यो आर्कले बनाएको एंगललाई के भन? ओके, यो एंगल हामीले के भन्यो? थीटा भन्दियो। यहाँसम्म क्लियर भयो? थीटाले के गर्छ भन्दा थीटा भनेको यो आर्कले सेन्टरसँग थीटा डिग्री एंगल बनाउँछ। त्यो आर्क र ओरिजिनलाई जोइन गरौँ। ओपी हुन्छ अथवा पीओ भन। एंगल पीओ ए इक्वल्स टु थीटा भयो। लेट पीक्यू भन। पीक्यू टेन्जेन्ट ड्र गर। पीमा टेन्जेन्ट ड्र गर। पीक्यू अनि मैले टेन्जेन्ट ड्र गरेर देखाएको थिएँ तिमीहरूलाई। एट द पोइन्ट पी अफ द सर्कल विच मिट्स बीए प्रोड्युस साइड, कि त्यतिकै मिट गरेको थिएन। तलको डायमिटरलाई अर्थात् जुन त्यो रेडियसको लाइन थियो त्यसलाई प्रोड्युस गर्दा मिट गरिरहेको थियो। त्यहाँसम्म भइहाल्यो हैन? त्यहाँसम्म भइहाल्यो।
देन अब हेर है त अब के हुन्छ त यहाँ अब एरिया अफ ट्रायंगल OPA इज लेसर इक्वल टु एरिया अफ सेक्टर OPA एरिया अफ ट्रायंगल OPA भनेको कुन हो एरिया अफ ट्रायंगल भनेको OPA हैन एरिया अफ ट्रायंगल OPA त्यसपछि के हुन्छ ट्रायंगल भन्दा ठूलो सेक्टर हुन्छ हैन OPA सेक्टर भनेको पुरै हो ट्रायंगल भने सानो हो इज लेसर इक्वल टु एरिया अफ ट्रायंगल OPQ एरिया अफ ट्रायंगल OPQ त्यो भन्दा अझै ठूलो के छ एरिया अफ ट्रायंगल OPQ छ एकछिन है त फेरि यसमा ट्राई गरौँ चाहिँ कोही सेटबोर्ड ओपन हुन्छ कि हुँदैन ल ठीक छ ल यहाँ हेरे त जस्तै यसलाई हामीले के भनेको थियौँ यो पनि ABC यस्तो भनेको त होला हैन हामीले So left side must it be you. ABC भनेको थियौँ हैन यसलाई B भनेको थियौँ ल यसलाई A भनेको थियौँ हैन के B भनेको थियो होला जसलाई ठिक छ जे भन्नु के फरक पर्दैन ड्राइङ गर्न मिल्दैन ठिक छ छोड्दिउँ मलाई सी कतै राख्दिउँ ठिक छ अथवा सी यहाँ राखे पनि हुन्छ नेम चाहिँ के लेखेको थिएँ त्यो अनुसार गरौँ अनि यहाँ बिचमा पोइन्ट P लियो हैन यहाँ पनि हामीले Q लिइरहेको थियौँ यो चाहिँ यो हो यो चाहिँ O थियो हैन यो ओरिजिन थियो O थियो ओरिजिन थियो ल जस्तै सुरुमा एरिया अफ OPA भनेको छ अब यसलाई पनि जोइन गरेका छौँ हामी एरिया अफ ट्रायंगल OPA हैन एरिया अफ ट्रायंगल OPA भन्दा सेक्टर ठुलो छ नि किन भन्दा यो डट डट पार्ट छ नि हैन यो डट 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 यो पार्ट सेक्टरमा बढी हुन्छ सबभन्दा सानो ट्रायंगल OPA रहेछ त्यो भन्दा ट्रायंगल OPA भन्दा सेक्टर OPA ठुलो छ किन भन्दा यो यति पार्ट छ नि यति मैले स्याडो गरिरहेको छु यो पार्ट त के छ सेक्टरमा पर्छ ट्रायंगलमा पर्दैन अनि त्यो भन्दा अझै ठुलो के छ भन्दा ट्रायंगल OPQ हुन्छ त्यो भन्दा अझै ठुलो ट्रायंगल OPQ हुन्छ है बुझिन्छ यो यति यहाँसम्म Sir, बुझिन्छ ल अब यसमा अलि थोरै डिस्कसन गरौँ हैन आज ठिक छ कम्प्लिट गर्ने भने भोलि कम्प्लिट गरौँला तर बुझ्न चाहिँ बुझ्नु पर्यो है तिम्रो सिग्निफिकेसनको कुराहरु बाँकी रह्यो भने भोलि नै हजुर सर त्यो सेक्टर वाला पार्ट बुझेन सेक्टर भने जस्तै OPA भनेको यो लाइनसँग लियो भने हैन यो ड्र गरेको लाइन लियो भने त्यो त्यसलाई ट्रायंगल भन्छन् सेक्टर भनेको यो आर्क हुन्छ नि सेक्टर भनेको पार्ट हो कि यहाँ हेरे त सेक्टर भनेको जुन हुन्छ नि कर्वले अकुपाई गरेको पार्ट हो यो एरियालाई हामी सेक्टर भन्छ अब यसो ड्र गर्न मिल्दैन OPA जस्तै त्यो ट्रायंगल यो जस्तै यस्तो गरौँ यो चाहिँ गर्न सकिन्छ यसो है कन्ट्रोल Z एकछिन है त ल यस्तो चाहिँ गर्न सकिन्छ अहिले मैले कुन कलर लगाइरहेको छु येलो कलर हैन जस्तै यो तिमीले OPA हेर है OPA हेर हैन OPA मा यो मैले कलर गरेको पार्ट लिएन भने के भयो ट्रायंगल OPA भयो हैन मैले कलर नगरेको पार्ट लियो भने के हुन्छ OPA भयो ती ट्रायंगलमा यो कलर गरेको पार्ट थपिदियो भने सेक्टर भयो सेक्टर भनेको सर्कलको एउटा पार्ट हो कि सेक्टर भने एरियाको एउटा पार्ट हो कसले सोधेको थियो क्वेशन बुझे सर ल है अब हामीले एरिया निकाल्न ट्राई गरौँ है एरिया निकाल्न ट्राई गरौँ ठीक छ तिमीले बुझ्नु चाहिँ पर्यो है ल एरिया अफ OPA भने के हुन्छ होला एरिया अफ OPA भने के हुन्छ होला के हुन्छ भने त एरिया अफ OPA के हुन्छ 1/2 हाफ बेस इन्टु हाइट हाफ बेस इन्टु हाइट हैन यसलाई हामीले R भनेको थियो जस्तो लाग्छ हाफ बेस इन्टु हाइट हुन्छ है OPA लेख्न गाह्रो छ अब यसले रफै भए पनि 9 भन्दा हुन्छ भनौँ हैन OPA को एरिया हैन हाफ बेस इन्टु हाइट हाफ बेस इन्टु हाइट हाफ बेस भनेको छ OA हाफ OA हुन्छ हैन OA भने त R हो नि त हैन
हो सर रेडियस ओए भनेको आर हो हैन हजुर बेस इन्टु हाइट पी अनि पिआर हुन्छ पिआर पिआर हुन्छ यो आरओसी लेख्न चाहिँ अब त्यति हामी युजर फ्रेन्डली छैन हामी नभए भएन लाई आर त माथि हुनुपर्ने तल 2 हुनुपर्ने 1/2 हाफ आर तल लेख्नुभयो ए पेन्सिल हाल्नु इरेज गर्ने बित्तिकै पेन्सिलको अप्सन दिने मैले भेटिनँ कहाँ छ पेन्सिल ओके ल यसपछि कति हुन्छ पिआर को भेल्यु कति हुन्छ भन्न सक्छौ पिआर को भेल्यु कति हुन सक्छ भन्न सक्छौ पिआर को भेल्यु कति हुन सक्छ आर साइन थीटा कसरी आर साइन थीटा हुन्छ त्यो के भन्छ साइन थीटाको फर्मुला p बाइ h हुन्छ अनि त्यसपछि बेसिङ परपेन्डिकुलर इन्टु हाइपोटेन्युसको अनुसार पाइथो गरेर हेरौँ ल अब हेऱ्यो अब हामीले गर्नुपर्ने कुराहरू भने के छ भन्दा यसको एरिया कति हुन्छ नि अब एरिया अफ ट्रायंगल ओपीए को एरिया कति हुन्छ एरिया अफ ट्रायंगल ओपीक्यू को कति हुन्छ एरिया अफ सेक्टर ओपीए को कति हुन्छ यदि तीनटा कुरा निकाल्यो भने हामी एन्सर निकाल्न सक्ने हुन्छौँ यसलाई मैले स्टप गरेँ अब फेरि मैले मेन स्लाइडतिर लैजान्छु हैन मेन स्लाइडतिर लैजान्छु मेन स्लाइडतिर लैजान्छु तिमीहरूलाई हैन ल जस्तै यो है अब यसमा अब यहाँसम्म फाइनल भयो एरिया अफ ट्रायंगल ओपीए इज लेसर इक्वल टु एरिया अफ सेक्टर ओपीए इक्वल्स टु लेसर इक्वल टु एरिया अफ सेक्टर ओपीक्यू यहाँसम्म क्लियर भयो हैन यहाँसम्म बुझ्छौ सर यस सर हजुर हजुर अमितलाई इन गर्दिनु रे के अमृत चौरासिया मैले गरिसकेँ भर्खरै ल न एरिया अब हामीले निकाल्नु पर्ने कुरा हो भने यति कुरा छ यसको लागि हामी वर्कआउट गर्दैछौँ त्यहाँ डाइरेक्ट लेखेको छ तिमीलाई बुझ्नु गाह्रो हुन्छ भनेर मैले तिमीलाई अल्टरनेटिभली बताउन ट्राई गरिरहेको छु एरिया अफ ट्रायंगल ओपीए निकाल्न खोज्दैछौँ हामी अब एरिया अफ सेक्टर ओपीए निकाल्न खोज्दैछौँ है अनि चाहिने कुरा भनेको एरिया अफ ट्रायंगल ओपीक्यू निकाल्न खोज्दैछौँ त्यसको लागि है अब यसलाई मैले स्टप सेयर नै गरेँ हैन यसको अल्टरनेटिभ खोजौँ है अब त्यो इसको अल्टरनेटिभ ल यसले पनि काम चाहिँ चल्छ है जस्तै तिमीहरूको अघिको फिगरमा हैन अघिको फिगरमा हामीले सर्कल बनाएको थियौँ कन्सिडर सर्कल ल्याएको थियौँ है सेन्टर थियो यस्तो थियो हैन फिगर याद छ नि हैन सर्कल बनायो सेन्टर थियो यहाँबाट टेन्जेन्ट ड्र गरेको थियो ओरिजिनलाई जोइन गरेको थियो ओ भनेको थियो यसलाई पी भनेको थियो यसलाई क्यू भनेको थियो यहाँदेखि आर परपेन्डिकुलर ड्र गर्थ्यौँ अनि यसलाई पनि केही भनेको थियो नाम हैन यसको पनि हाम्रो नाम हामीले के भनेको थियौँ अघि ए यसको नाम ए थियो हैन ए भनेको थियो यतापट्टि बी भनेको थियो जे भन हैन यस्तो थियो हैन अब हामीले एरिया निकाल्दैछौँ हैन एरिया भनेको कुनको एरिया निकाल्दैछौँ यहाँ हेरे एरिया भनेको ओ पी ए को ट्रायंगलको हामीले एरिया निकाल्दैछौँ यस्तो ट्रायंगल भयो यहाँ तल यो परपेन्डिकुलर लाइन्स आर छ यसको एरिया अफ ट्रायंगल हैन ओपीए भनेको कति हुन्छ ओपीए भनेको हाफ बेस इन्टु परपेन्डिकुलर हुन्छ हैन बी इन्टु पी हुन्छ हाफ बेस भने बेस त रेडियस यो आर हो रेडियस हो यहाँदेखि यहाँसम्म रेडियस हो यो पनि रेडियस हो आर हुन्छ अनि पी भनेको कति भयो पीआर भयो अब पीआर को भेल्यु निकाल्नको लागि हेरे अब राम्रोसँग बुझ्यो है यो कुराहरू पीआर को भेल्यु निकाल्नको लागि पीआर भने अब जुन ट्रायंगल पनि लिन सक्छौ यसको लागि यो ट्रायंगल लिने ल मैले यहाँ सेडो गरिदिएँ यो ट्रायंगल लियो हैन यो ट्रायंगल भनेको कति लियो यो ओ छ यो पी छ
यो आर छ, यो भनेको पनि रेडियस हो, यो भनेको ओआर हो हैन। यो भने के हुन्छ त, जस्तै यसमा कुन यो एंगल त थीटा हो, यो एंगल त थीटा भनिसकेका छौँ हामी। थीटा लियो भने यसमा कुन हामीलाई के नहुन्छ त, तिमीले यो निकाल्नु पर्ने छ। यो वाट हो, यो दिइराछ। यो बेस र परपेन्डिकुलरको रेशियो केबाट आउँछ, साइनबाट आउँछ। साइन थीटा गर्न सक्छौ, साइन थीटा गर्न सक्छौ। ए देखाछ नि ब्ल्याक ब्ल्याक छ, डार्क आएछ सर, देखिरहेछ त्यो थाहा सेड छैन। आएछ। हाम पनि लागिरहेछ हामीलाई। ठिक छ सर, ठिक छ। अब यो 9 भन्दा यो ठिक छ। अब अब यो फुल लाइन फाइनल छैन। 9 भन्दा तिमीले यति धेरै बुझाउनलाई पर्ने कुराहरू छ। यसमा साइन थीटा इक्वल्स टु हेरे। अब साइन थीटा लियो भने के हुन्छ त, साइन थीटा भने के हो, p/h p/s हो। pr/s साइन थीटा इक्वल्स टु pr/s भनेको कति, r हो। pr भनेको कति हो, r pr भनेको r sin r theta। sin थीटा, r sin थीटा, pr भनेको r sin थीटा भयो हैन। यस सर। ल अब यहाँ यही हेरेर यहाँ भ्यालु राख। यो हाफ भयो, r भयो, pr को ठाउँमा कति राख्न सक्छौ, r sin थीटा theta हो। सिम्प्लिफाई गरेर हाफ r r square sin theta r स्क्वायर sin स्क्वायर थीटा ए भयो। एरिया OPA इक्वल्स टु कति भयो त, हाफ r स्क्वायर sin थीटा हो। यस त्यही सर। कुरालाई हामी ल अब यो कुरा ध्यान दिनु पर्यो, लेख्नुपर्छ भने लेख। त्यहाँ स्लाइडमा भेट्दैन तिमीहरू, स्लाइडमा भेट्दैन है। अब त्यसपछि अर्को कुरा स्क्रिनशट लिँदा हुन्छ नि। स्क्रिनशट ल हुन्छ लिग। ओके, भयो सर। अब अझै एउटा कुरा म बताउँछु, तिमीलाई। अब सेक्टरको एरिया, सेक्टर भने यहाँदेखि यहाँसम्म है। सेक्टरको एरिया यहाँदेखि यहाँसम्म। यो सेक्टर भने मैले कोड दिएँ के बिरिन्न अहिले सेडो गरिरहेको छु। यति पार्ट चाहिँ सेक्टर हो। यसको एंगल थीटा छ। यो पुरै एंगल चाहिँ हैन, यो एंगल हैन, एंगल पुरै कति हुन्छ, सर्कलको एंगल भने 2π हुन्छ नि हैन, 2π रेडियन हुन्छ नि हैन। यस सर। यसको एरिया कति हुन्छ, पाइ r स्क्वायर हुन्छ। r स्क्वायर युनिटरी मेथड युज गर। 1 रेडियन भयो भने कति हुन्छ, पाइ r स्क्वायर बाइ 2π हुन्छ है। अनि अब तर हाम्रो एंगल कति छ त, थीटा छ। थीटा पुरै लियो भने पुरै एंगल लियो, 2π लियो भने पाइ r स्क्वायर। एंगल 1 लियो भने पाइ r स्क्वायर बाइ 2π। तर देयरफोर थीटा लियो भने कति हुन्छ त, पाइ r स्क्वायर बाइ 2π इन्टु थीटा गर्नु पर्यो हैन। इक्वल्स टु पाइ क्यान्सल हुन्छ, हाफ r स्क्वायर थीटा। भनेपछि एरिया अफ सेक्टर कति आयो त, हाफ r स्क्वायर थीटा भयो। ल स्क्रिनशट लिन सक्छौ, यो रफ नै हो। त्यहाँ हामी डाइरेक्ट लेख्छौँ है, स्लाइडमा डाइरेक्ट भेट्छौँ। त्यही कुरा मैले बताएँ तिमीलाई। भयो, बुझ्यौ एरिया अफ सेक्टर कसरी आएछ, यो लेखेर राख है साइडमा, पछि तिमीलाई यसैले गाह्रो बनाउँछ। अरे एकचोटि फेरि बुझाउनु न। होल सर्कल भनेको कति हुन्छ, 2π हुन्छ। 2π को एरिया पाइ r स्क्वायर हो। 1 भयो भने युनिटरी मेथड हैन, 2π स्क्वायर बाइ 2π गर, युनिटरी मेथड युज गर, रेशियो लगाऊ। थीटा भयो भने के इन्टु थीटा गर, मल्टिप्लाई गर, यसको आइहाल्छ। ल अब आज चाहिँ सेसन यतिकै हुन्छ। भोलि डिस्कसनबाट हामी सुरु गर्छौँ है। भोलि यो दुईटा भ्यालु सुन्दाखेरि मलाई बुझाउनु पर्छ, एकचोटि हेर। ओके सर। एक्सरसाइज कम्प्लिट गर। त्यो पीडीएफ पठाइदिनु हुन्छ हजुरले। पीडीएफ यसको थ्योरमको, यो थ्योरमको नि पठाइदिनु, हामी हेर्छौँ। हेर्दै गर्छु नि। ए ल हुन्छ। ल म थ्योरमको पीडीएफ पठाइदिन्छु, तिमीले आफूले हेर। अनि बताउँ त म बताउँछु, इम्पोर्टेन्ट छ, मैले छोड्दिनँ है। तिमीले आफूले एकचोटि हेऱ्यो भने सजिलो हुन्छ। भोलि शनिबार त्यही भएर ल म पठाइदिन्छु।